मानसरोवर बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित सिमिकोट गाउँपालिका वडा नम्बर 1 र 2 अन्तर्गतको ठे गाउँमा वातावरण सरसफाई तथा जनचेतना अभिवृद्धि गर्ने कार्यक्रममा मानसरोवर नमुना माध्यमिक विद्यालयको स्काउटर टिम त्यसतर्फ भाग लिनको लागि अथवा सहभागिताको लागि जाँदैछ र आज ठेमा गएर बाथरूम सरसफाइमा भाग लिनेछ मानसरोवर युट्युब सरी यो स्काउटरले र अनि त्यहाँको अभिभावकहरूलाई कल्चर प्रोग्रामहरू डान्सहरू पनि देखाउने हाम्रो कार्यक्रम रहेको छ होइन हामी एकदम तयारीमा छौँ ल हामी सिमिकोटबाट हामी प्रस्थान गरिसकेका छौँ आज 2080 साल श्रावण 13 गते बिहान हामी 7 बजेबाट सिमिकोटबाट प्रस्थान गरेर अहिले थलालमा पुग्ने लागेका छौँ ल है कहाँ हिँडे गऱ्यो हामी ठे हे कहाँ त ठे भन्ने कहिले जानुभएको छ तपाईँहरू कहिले गएको छ कि छैन ल फर्स्टचोटि जानेहरूले हात उठाउनुहोस् त ओहो ल धेरैजना त जानुभएको रहेछ ल अनि यो ल ठिक छ ल अब अगाडि जाउँ है ओ लड्यो नानी लड्यो ल बालमन्दिर माध्यमिक विद्यालय र मानसर नमुना माध्यमिक विद्यालयका नानी बाबुहरू हामी ठेतर्फ जाँदैछौँ बालमन्दिर माध्यमिक विद्यालय र मानसर नमुना माध्यमिक विद्यालय सिमिकोट बजारका दुईवटा विद्यालयहरू हामी स्काउटको कार्यक्रम यो कार्यक्रम त मानसरोवर बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको कार्यक्रम हो त्यसमा हामीले सहभागिता जनाउनको लागि हामी ठेतर्फ जाँदैछौँ ल ल बालमन्दिर माध्यमिक विद्यालयबाट स्काउट टिचर पार्वती राउत म्याडम हुनुहुन्छ मानसरोवरबाट म शिव शर्मा पौड्याल हामी अहिले यो स्याम्ने खोलामा हेल्दोङ छरानेर आइपुगेका छौँ हाम्रो शिव सर आउँदै हुनुहुन्छ उता पारीबाट हराउँछ खालि ल बालमन्दिर माविको स्काउटर बाबु नानीहरू र मानसर नमाना माविका स्काउटर बाबु नानीहरू हामी ठे गाउँतर्फ जाँदैछौँ यात्रा रमाइलो छ यात्रा रमाइलो छ ल अलि अगाडि गएर पर्खने है रमाइलो छ होइन यात्रा ल ल ल ल ल ल थकाइ लाग्यो लाउ लाउ जस मौसम राम्रो छैन आज थकाइ लाग्यो यात्रा रमाइलो छ ओहो ल
ल पालारी अरे पुग्न पर्यो नाति धेरै अगाडि नजाऊ है ओहो बाबुलाई यो आरु पखरा बाबु कहाँबाट ल्याएको ओहो कति राम्रो है ल ल ल छिटो आऊ छिटो आऊ ल आऊ छिटो आऊ ढिलो हुन्छ ल आऊ छिटो आऊ ए नचल स्याम्नेको उकालो सिमीकोट जाने बाटो स्याम्नेको उकालो ए ठिकै छ मैले त्यति भोक लागेको छैन हजुर मयुले के चाउचाउ बोक्यौ ल याङजुम ल के थकै लायो हो ल ताङ्गिन रमाइलो कि यता रमाइलो अँ श्री हेर्न बाँकी नै छ होइन ए नातिको त कति खिच्नु भाइरल छ र मेरो नाति अस्ति नै पनि नातिकै छ सिमीकोट हुम्लाको सदरमुकाम सिमीकोट बजारदेखि रहेछ ल अब उकालो सकियो होइन अब थोरै छ उकालो मयुख यात्रा कस्तो लागिरहेछ बबाल छ शिवराम सरको युट्युब हेर्छ पछि अनि ल अब सिद्धि है उकालो थोरै छ हाम्रो क्याम्पसका हाम्रो कर्मचारी टेका रावत पनि आइसके ल हो हाम्रो कलाकारजीहरू पनि आउनुभएको छ यस्तो रमाइलो छ नवराजीलाई पनि हाम्रो कार्यक्रममा एकदम हार्दिक स्वागत छ ल म्याडम कस्तो लागिरहेको छ यात्रा ओ हाम्रो सभापतिज्यू ल म त्यता नदेखेको ल हाम्रो सबै सभापतिज्यू ल सभाज्यू अब उकालो काटियो होइन उकालो छ कि छैन अब थोरै छ ल हाम्रो नरेन्द्र भण्डारी हाम्रो मानस र बहुमुखी क्याम्पस सुपरका सभापति रेखा कलाकार निस्माहरू अमरजी उता के मोबाइल चलाउँदै हुनुहुन्छ ल एकदम रमाइलो भइरहेछ अब आज अनि पुरा गला गाड्नुहुन्छ हाम्रो कर्णाली कलाकार संस्थाको अनि प्रमुखज्यूले अनि कस्तो लागिरहेछ राम्रो छ ल बिस्तारै नि है ल हाम्रो भान्जी हुने नि यो ल भन्नुहोस् भन्नुहोस् नानीहरू स्काउटको कार्यक्रम लिएर स्काउटको कार्यक्रम लिएर हिँडेका छौँ होइन हामी ल यो बालमन्दिर माध्यमिक विद्यालय र मानसर नहुन माध्यमिक विद्यालयको स्काउट टिम छ होइन शिव शर्मा बोलेको
سبسكرايب شرما पौड्यालको यो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला अहिले शिव शर्मा पौड्यालले मानसरोवर नमुना माध्यमिक विद्यालयको शिक्षक भए तापनि यसभन्दा पहिला बालमन्दिर माध्यमिक विद्यालयको शिक्षक पनि हो म अब त्यहाँको 6-7 वर्षसम्म प्रभाव भएर पनि बसेको बालमन्दिर माध्यमिक विद्यालय र मानसरोवर नमुना माध्यमिक विद्यालय दुवै प्रति मेरो उत्तिकै सद्भाव छ है हस ल ल त ल अब चाहिँ हामी त्यहाँ हामी रोडमा पुगिसकेका छौँ यस्तो राम्रो छ है ल ल ल अगाडि नजानुहोस् है नानी अब सबैसँगै जाने ए पानी त धेरै टाढा छ नानी उतै बस्नुहोस् त ल ल पक्रनुहोस् भन्नुहोस् अब यहाँ फोटो सेसन हुन्छ सबै आउन दिउँ अनि सँगै जाउँला है ल हामी मानसरोवर नमुना माध्यमिक विद्यालय र बालमन्दिरका स्काउटर भाइ बहिनी लिएर हामी यहाँ यो ठिक गाउँ सिमीकोट गाउँपालिका वडा नम्बर 1 र 2 पर्ने ठिक गाउँमा हामी जाँदैछौँ त्यहाँ मानसरोवर बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले गाउँमा कार्यक्रम रहेछ बाटोले सरसफाई र जनचेतना जगाउने कार्यक्रम त्यसमा हामी स्काउटको पनि यहाँ सहभागिताको लागि हामी हिँडिरहेका छौँ राष्ट्रिय झन्डा क्याम्पसबाट प्रतिनिधि हाम्रो एक रावजी पनि आउनुभएको छ हामी सबैतिर तर्फ जाँदैछौँ र भिडियो यो कैद गरेकोमा हाम्रो स्मृति लामा मेरो नातिनी हुनुहुन्छ मम्मीलाई पढाएको बालमन्दिर माध्यमिक विद्यालय कक्षा 6 छिम् उनलाई पनि हामी एकदमै हार्दिक धन्यवाद दिन चाहन्छौँ हस्